So hello and namaste guys, welcome back again to my channel Nishal Vlog. I hope हजुरहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु. So अनि आज चाहिँ म कहाँ जान्छु भन्दाखेरि हैन टक्कलाएर आज चाहिँ हाम्रो बाइक्स एन्ड कफी भन्ने एउटा इभेन्ट भइरहेछ. आई गेस भक्तपुरमा हो है. सो आज चाहिँ हामी अब यो डोमिनार ग्याङ जाँदैछौँ हैन, डोमिनार राइडरहरु सबै. सो राइट नाउ म चाहिँ अहिले बानेश्वर गइरहेको छु हैन. बानेश्वर टक्क लाएर त्यहाँ अब ग्रुप त्यहीँ बसिरहेछ हैन, टक्क भेट्नुपर्ने हुन्छ. अनि भेटेपछि आज टक्क रमाइलो गर्नुपर्ने हुन्छ है त. आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम यसरी डोमिनार मात्रै गइरहेछ हामी. सो मजा आउनेवाला छ. सो अहिले चाहिँ बिहान चिसो पनि अलिक कम भइसकेको रहेछ है. जस्तो एउटा विन्ड चिटर मात्रै लगाएर हिँडिरहेछ, त्यही पनि खासै चिसो चाहिँ भएको छैन. सो वी आर ग्रोइङ स्लोली हैन. सो खुसी लागिरहेछ मलाई अब साथ सपोर्ट माया दिनुभएकोमा है. सो थ्याङ्क यू भेरी मच है गाइज सबैलाई. ल यहीँ छ ल. एकवटा दुईवटा तिनवटा चारवटा पाँचवटा मेरो लाएर छवटा हुन्छ है. ल यतातिर हाम्रो बोस ओ भाग के भयो के कुरा त्यस्तो ए बवाल त के छ जेरी के छ ब्रो. तपाईँ त वहाँ हेड अफिसमा देखाएन त्यही त नि. के छ ब्रो. अनि सुजुकीको अब प्रोडक्ट आउँछ उहाँलाई भेट्नु. ए ल ब्रो त्यो बिस्ट्रोम आउँदैछ कहिले? अब आउला होइन त्यो त म यो मान्छे सुरु हुन्छ होइन त्यो म ढुक्क आउँछु ब्रो होइन. त्यसको लागि चाहिँ ढुक्कै आउँछ होइन. ल लाग्यो. सो राइट नाउ अहिले चाहिँ बानेश्वरमा होइन हामी. सो अब चाहिँ हामी जाँदैछौँ टक्क लगाएर 6 जना. मेरो बाइक त ओपी देखिरहेको छ यार. ल हेर न कस्तो सही देखेको है. अनि के हो जेरी तिमी त दुब्ला छौ त यार. खाँदैनौ क्या के अनि कस्तो दुब्लाको यार. सो फाइनली गाइज हामी चाहिँ हिडन एक्सन आइसक्यौँ होइन. सो यहाँ चाहिँ अब टक्क लगाएर हाम्रो डोमिनार ग्याङ. सो यता सम्राट ब्लग्स, यता हाम्रो ब्रो, उता हाम्रो चाहिँ को थाहा छैन है. को बोस हो भने के बोस के हो हेर न. दुई जनाले यहाँ डोमिनार यहाँ पाएर यार हामीलाई चाहिँ हेला गरेर यार हेर न. मैले त पाएको छैन नि. मैले त मेहनत गरेर हामीले पाएन कि फ्रीमा. केही दुःख लागेको यार एकदम. घरमा के अरे तिम्रो ब्रान्ड कुन रे? टिभीएस. त्यहाँ आछ त रेडर आछ त. त्यहाँ छ त टिभीएस रेडर. टिभीएसको आएन भने क्या. मैले त्यहाँ टिभीएसको रेडर छ हेर न भनेको. हाँस छ भने यार ऊ त्यहाँ रेडर यस्तो ओपी है. यो चाहिँ यामाहा स्क्रैम्बलर रहेछ.
दाइको नम्बर आइदिन्छ बोलाइहाल्यो नि त आज अन्डा कम्पिटिसन हुनुपर्छ जेरी र म प्लिज सानै कोक खाने हो स्यान्डविच सब यो एउटा ठाउँमा मगाउनु मात्रै सबै मगाउनु मात्रै तपाईँ मगाउनु मलाई होइन जेरीलाई बनाउनु ऊ जेरी सबै खाने हो ऊ जेरी भने के म होइन जेरी खान्छ भने यसले खाइदिन्छ मसँग त सक्दिनँ पाल्न सक्दिनँ यो त थोरै हुन्छ ल यहाँसम्म दाइ पुग्छ कि पुग्दैन एउटा ससेसवाला छ ससेस लिन लाग्नु होला लिनु म त ल गाइस टक्क लाएर यो स्यान्डविच आयो होइन यता चाहिँ सुपर बाइक सर बिहारै तिमी डोमिनर बेच्दै हेर त्यसमा 4-5 लाख थप यो एटिभी किन ओप्पी देखिन्छ हेर कलर पनि त्यस्तो दामी छ धेरै होइन 11 लाख 11 लाख मात्रै हो त्यही त 4-5 लाखको थपेपछि आइहाल्छ ल यो चाहिँ हाम्रो एकदम मोडिफाइड ग्रिन डोमिनर है पुरानो डोमिनर त्यो पनि हल्को है हाम्रो निशान श्रेष्ठ ब्रोको हो यो चाहिँ है टक्क लाएर ओपी छैन भने गाइस टक्क लाएर त्यो साउन महिना जस्तो फिल आइरहेछ मलाई त हान्यो यसले चाहिँ हान्यो लगाइ जब यहाँ भिडियो एक्सनको हाम्रो सुरोज दाइ टक्क अब रेडी हुँदैछ है स्टन्टको लागि मान्छे हटाउनु पहिला मान्छे हटाउनु वार्मअप भइरहेछ है
एकछिन 3-4 ल्याप होइन टक्क केटीहरूको नि अब रेस भइरहेछ अग्ला 3जना केटीहरू छ है R15 मा अग्ला त्यहाँनिर अब रेडी हुँदैछ है त अब एकैछिनमा हेर्नुपर्ने हुन्छ गाइज है टक्क लाएर कस्तो चलाउँछ त है त गाइज आजको हाम्रो इभेन्ट अब यहाँ अब सकियो त छैन सो हामी चाहिँ अब धुलीखेल जाँदैछौँ सो धुलीखेल गएर खानासाना खाएर अब त्यो पनौती कता कता हुन्छ होइन अब त्यहीँ गएर भेट्छु है त गाइज